सबैलाई वेलकम टु एक्सपो दार्जिलिङ वान्स अगेन। र तपाईँले अस्ति जानिहाल्नुभयो कि म अहिले आफ्नो अलिकति पर्सनल कामले गर्दा बाहिर छु दार्जिलिङदेखि होइन। र हामीले अब बाहिर हुँदा पनि के अरे आफ्नो जातिलाई बिर्सनु हुन्न र बाहिर हामीले राम्रो काम सिक्नुपर्छ होइन। र आज हामीले त्यसै एउटा कन्टेन्ट लिएर आएको छौँ जोमा कि हामीले चाहिँ अब यता राम्रो एउटा कुरा सुन्नुमा आएको छौँ। अब यहाँनिर हामीले बाहिर दार्जिलिङ बाहिर निस्क्यो भने हामीले त्यस्तो अब बेगर्सहरू देख्दैन बाटोमा होइन, खानाहरू मागिरहेको जस्तो देख्दैन। र आज तपाईँले मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ यहाँनिर खाना यसरी अलिअलि प्याक भएको छ होइन, कति ज्यादा छैन, अब अलिअलि छ। र यो खाना बनाउनुको अब इन्टेन्सन चाहिँ हामी पिकनिकमा गएको होइन, अब यो खाना केही अब आउटिङको लागि होइन। यहाँनिर चाहिँ हामीले राम्रो कुरा सिकेको छौँ। एउटा अब यहाँनिर के रहेछ भन्दा बेङ्गलोरमा भनौँ न, बेङ्गलोरमा के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा पब्लिक फ्रिज भन्ने एउटा कन्सेप्ट रहेछ। र त्यो चाहिँ के हो कसो हो भने चाहिँ वी गोइङ टु एक्सप्लोर टुडे। यो चाहिँ गयो यसरी प्याकिङ हुँदैछ। अब कम्युनिटी फ्रिज पब्लिक फ्रिज चाहिँ के रहेछ यहाँनिर अब हेरौँ होइन। अब राम्रो रहेछ भने हामीले पनि त हाम्रो दार्जिलिङमा यस्तै कन्सेप्टहरू हामीले एनजिओहरूलाई अब हामी सजेस्ट गर्न सक्छौँ होइन। हामीले के हो कसो हो अब यो लगेर जाँदैछु। आज कतिको चाहिँ अब एक्सपिरियन्स हुँदो रहेछ त्यो अनुसारले लेट्स सी इफ यु क्यान कपी दिस। हाम्रो दार्जिलिङमा पनि हामीले हाम्रो निडी पर्सनको लागि यसरी हामीले दिनु सक्दैन है। हेरौँ ल अब सिजन र म जाँदैछ अब स्कुटीमा चढेर होइन। 22 मिनट्स देखाउँदैछ यहाँबाट। पनि एकदम उत्सुक छौँ कि अब यो कम्युनिटी फ्रिज चाहिँ कस्तो हुँदो रहेछ भनेर। एकदमै राम्रो अब कन्सेप्ट हो हुनु त। अब निडी पर्सनहरूलाई खानाको लागि होइन, कसैले मागेर खानु पर्दैन। उनीहरूलाई भोक लागिहाल्यो भने त्यो कम्युनिटी प्लेसमा आउँदो रहेछ। आएपछि चाहिँ उनीहरूले टक खाना उठाएर हामी हाम्रो डेस्टिनेसन आइपुग्यो है। र पब्लिक फ्रिज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब खाना यसरी छ होइन, त्यो चाहिँ हालिदेऊ त। यस्तो रहेछ पब्लिक फ्रिज। रिमुभल अफ द किलिङ हङ्गर अफ द पोर इज द प्लेस फर वान टु ले अफ हिज वेल्थ। र यसरी हामी चाहिँ आएर अब अन्जान मान्छेहरू आउँछ होइन, यसरी हाल्छ। र कसले हाल्यो कसले लग्यो अब त्यो चट्पुन तर एकदम निडी मान्छेहरू चाहिँ लान्छ। एउटा हातले दिएको अर्को हातले चल्न पाओस् भनेको जस्तै हो। अरू एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर अब इन्स्ट्रक्सन दिएको छ होइन, ओन्ली भेज फुड अलाउड रहेछ। अब नन भेजहरू छैन होइन, किनभने अब यो पब्लिक एउटा फ्रिज भएकोले नन ग्रेभी आइटम्सहरू मात्रै, अब सुक्खा आइटम्सहरू मात्रै, किनभने भित्र फुड स्पेल हुन्छ भनेर होइन। त्यस्तो चाहिँ रहेछ। अब हेर्नुहोस् सामान चाहिँ आउँदै लाँदै गर्दै जान्छ यसरी नै। हेर्नुहोस् एकदम निडी पिपल आउँछ, उनीहरूले लानेले लान्छ। यसो यसो सबै आएर हाल्नेले हाल्छ, कतिले अब लानेले लगेर जान्छ। एकदम राम्रो कन्सेप्ट। ओन्ली भेज आइटम्स, अन्डाहरू पनि अलाउड छैन, मासु अलाउड छैन, ग्रेभी आइटम्सहरू अलाउड छैन। तो आप इधर का इंचार्ज है? हाँ, मैं ये सिक्योरिटी हूँ। सिक्योरिटी है। हाँ। तो इधर दिन में कितने आदमी आते हैं? बहुत लोग आते हैं। सब नीडी है ना एकदम मतलब ऐसा नहीं कि जिसके पास मतलब खाना हो फिर भी वो आके ले जाए। नहीं ऐसा नहीं होता है। जो नीडी है वही आके लेता है। यहाँ पर बहुत स्लम लोग है ना, वो आके लेके जाता है। अभी है तो ये खाली होता है, खाली हो जाता है। मतलब पीपल को चाहिए उतना तो हाँ, एक सर्विस उतना वो लोग लेके जा रहे हैं। लेकिन ये रखने से है ना गरीब लोग को बहुत अच्छा है। हाँ, अच्छा है। हमारे घर में बचता है खाना, बहुत सारा बचता है। हम क्या करते हैं, लेके जाएगा कचरा का डिब्बा में फेंक देते हैं। उससे फेंकने से हम यहाँ पर रखेगा तो 4 लोग का जो
भूख जो रहते हैं ना वो हम उसको मिटाता है। हाँ अच्छा है। हाँ एकदम सर्विस है। हाँ एक सर्विस है, लेकिन ये रखना बहुत अच्छा है। हम लोग को भी अच्छा लग रहा है तो। हाँ यहाँ पर क्या है, खाना, कपड़े, चप्पल। वो कपड़ा भी रख सकते हैं हाँ कपड़ा भी इधर ये बॉक्स में। हाँ और खिलौना सब रख सकते हैं, जो हमको नहीं चाहिए, जो दूसरे को यूज होता है वो ऐसा वाला रखता है। यहाँनिर चाहिँ हेर्नुहोस् त, यहाँनिर चाहिँ खाना, यहाँनिर चाहिँ टोइजहरू, कपडाहरू के क्याप हुन्छ नि। इसलिए अच्छा है, गरीब को ऐसा रखना बहुत अच्छा है। लेकिन हमारा एक धर्म है। हाँ धर्म है। हमारे पास कितना पैसा से हमको कोई मतलब नहीं है, एक आदमी को भूख में जो है उसको खाना देना वही एक सबसे बड़ा काम। तो भैया ये कितना साल हुआ अभी ये हम रखे हुए अभी मिनिमम तो 4 साल होने हैं। 4 साल होना है ना। 2017 कुछ हुआ। तो तब से चल रहा है। सबसे चल रहा है। हाँ लेकिन अच्छा है, वो लोग भी सब लोग खाना कपड़ा लेके आ रहा है। हाँ उनका हीरो निकल हेर्नुहोस् लु, मान्छेले यसरी आएर उनीहरूले अब फुड आइटम्स होइन, उनीहरूको चाहिँ क्लोथ आइटम्सहरू छ होइन, यसरी राखेको छ। हम तो कलकत्ता से है। तो कलकत्ता से आप लोग? तो एक ही तो स्टेट है हमारा। बहुत सारा कपड़ा है। ल हेर्नुहोस् त्यहाँ आइ यसरी आएकै गर्दो रहेछ। बिटिएम लेआउट भन्नेमा आएको छ हामी चाहिँ एरियामा होइन। तर यो चाहिँ अब एउटा ठाउँमा मात्रै नि डिफ्रेन्ट स्पट्समा छ, जसलाई जहाँ लाग्छ म्याप्समा होइन सबले क्लिक गऱ्यो भने आउँदो रहेछ होइन। र अब हामीले चाहिँ यो अपर्च्युनिटी पायौँ, राम्रो लाग्यो। दार्जिलिङमा हामीले यस्तै कन्सेप्ट कपी गर्नु सक्छौँ। दार्जिलिङमा त अब एउटा हो हाम्रो बेजलले गर्दाखेरि फ्रिजको जरुरत छैन, तर पनि हामीले अब सोच्नु त अब मान्छेलाई आइडियाको लागि त होइन। अब यस्तो आइडिया हामी लिएर आउनु सक्छौँ कि सक्दैनौँ, तपाईँहरूले के कस्तो लाग्छ भन्नुहोस्, प्लिज सजेस्ट गरिदिनुहोस्, सेयर गर्नुहोस् कि अब पुराले पुरा भन्दा यस्तो अब आइडिया चाल पाओस् होइन। हामीले राम्रो कुरा सिक्नु पऱ्यो नि त अर्कोबाट। फेरि 2 heads are always better than 1। हो त होइन, त्यही हो। र थ्याङ्क यू, आखिरसम्म बसिदिनु भयो। आजको चाहिँ अब त्यस्तो त छैन केही पनि अब होइन, तर पनि अब यो आइडिया हामीलाई राम्रो लाग्यो। हामीले आइडिया हामी दार्जिलिङमा कपी गर्नु सक्छ भन्ने एउटा अब थट चाहिँ तपाईँलाई छोडेर जाँदैछु होइन। तपाईँलाई राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, सजेस्ट गर्नुहोस् के आइडियाहरू यसो कमेन्ट गरिदिनुहोस्। हो त दार्जिलिङ मलाई चाहिँ कस्तो लाग्यो भनेपछि नट ओन्ली फुड, अरू कुरोहरू नि के लाइक स्पेसली क्राइसिस हो त के गर्नु सक्छ राम्रो कन्सेप्ट है। र हुन्छ, थ्याङ्क यू। तपाईँहरूको कमेन्ट चाहिँ हामी एकदमै साँचेर आशा साँचेर राखेको छौँ। थ्याङ्क यू सो मच। नमस्ते।